हेलो गाइज, नमस्ते। आज म तपाईँहरूलाई रिडिङ फिल इन द ब्लाङ्क्सको बारेमा भिडियो बनाउन चाहँदैछु। अनि ज जसले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, प्लिज। अनि चाहिँ किनभने तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियोहरू आउँछ नि त, जे पाए त्यही भिडियो बनाए पो के सब्सक्राइब गर्नु भन्ने हुन्छ, होइन, काम लाग्न सक्छ, त्यही भएर सब्सक्राइब गरेर राख्नु होला है त। अनि चाहिँ सिधै रिडिङ फिल द ब्लाङ्क्सको कुरा गरौँ है। म चाहिँ आज स्ट्रेट जान्छु, डाइरेक्ट रिडिङ फिल द ब्लाङ्क्स म स्क्रिनमा पनि जान्छु। मेन कुरा भनेको चाहिँ रिडिङ फिल द ब्ल्याङ्क्समा पनि मैले पहिला पनि भनेको छु, रिडिङ सेक्सनमा कुनै पनि त्यस्तो टिप्स एन्ड ट्रिक्सहरू केही पनि हुँदैन। रिडिङ सेक्सन भनेकै आफूले मेहनत गर्ने, आफ्नो इङ्ग्लिस कम्प्रिहेन्सन कसरी बढाउने भन्ने नै हो, होइन। तर अलिकति रिडिङ फिल द ब्ल्याङ्क्समा चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि भोक्याब्ससँग रिलेटेड क्वेसनहरू धेरै आउँछ। इक्जाममा पनि रिडिङ फिल द ब्ल्याङ्क्स अलिकति टफ आएको हुन्छ, रिडिङ एन्ड राइटिङ फिल द ब्ल्याङ्क्स भन्दा रिडिङ फिल द ब्ल्याङ्क्स अलिकति टफ आएको हुन्छ, किनभने भोक्याब्सहरूसँग रिलेटेड आएको हुन्छ। अनि भोक्याब्सहरू आफूले कसरी इम्प्रुभ गर्ने भनेर चाहिँ म सिकाउँछु। मेरो कम्प्युटर स्क्रिन सेयर भइसक्यो होला, मैले डाइरेक्ट एउटा क्वेसन स्टार्ट गरेर राखेको छु, होइन। म डाइरेक्ट क्वेसनमा गएँ है त, भोक्याब्स पनि आफूले टिप्दै जाने है। जस्तै अब हेर्नु है, जस्तै यहाँ तलपट्टि सुरुमै अप्सन हेर्नु, प्र्याक्टिस गर्दा पनि अप्सन हेर्ने कि, मैले अप्सनको बारेमा मलाई थाहा छ कि थाहा छैन, अप्सनको बारेमा मलाई मिनिङ थाहा छ किन, पहिला त्यो हेर्ने है। अब ब्रोड भनेको थाहा छ है, ब्रोड भनेको चाहिँ अब हेर्नु, यो क्वेसन पढ्न स्टार्ट गर्नुभन्दा अगाडि म चाहिँ तपाईँहरूलाई यो पहिला सुरु अप्सन हेर्न सिकाउँछु है। ब्रोड भनेको अलिकति एक्सपान्ड टाइपको, न एक्ज्याक्ट थाहा नभए पनि यो भनेको यस्तो हो भने मोटामोटी कता कता छोइन्छ नि, त्यो थाहा भए पनि भयो है। ब्रोड भनेको अलिकति एक्सपान्ड हुने टाइपको है। अनि इक्विटेबल भनेको बराबरी, समान, जस्तै भेदभाव नगर्ने, इक्विटेबल जे कुरा पनि बराबर गर्ने जस्तो है, बराबर हक अधिकार, होइन, बराबर चाहिँ नि रिसोर्सहरू युज गर्ने टाइपको है। अब प्लेट्युड भनेको मलाई थाहा छैन है, प्लेट्युड भनेको मलाई चाहिँ कस्तो, मैले प्लेट्युड भनेको कस्तो हुन्छ नि त, पहिला चाहिँ नि टिचरहरूले पढाउँदा प्लेट्युड भनेको चाहिँ उता हिमालयन पढाउँदा प्लेट्युहरू हुन्छ नि, त्यस्तो सोच्छु है अहिलेलाई मैले है, तर मलाई एक्ज्याक्ट मिनिङ थाहा छैन त्यो। रिकभर्ड भनेको अब कुनै घाउहरू लाएर रिकभर भएको, सन्चो भएको, होइन, त्यो चिज घाउहरू मेटिएको, पुरानोभन्दा अहिलेको अलिकति गतिलो अवस्थामा आएकोलाई रिकभर्ड भन्छ है। अनि ब्लिक भनेको मलाई थाहा छैन, रिटायर्डेड भनेको फेरि फर्किने, रिटायर्डेड भनेको उल्टो, रिटायर्डेड भनेको उल्टो दिशातिर जस्तै ठ्याक्कै फर्किएको जस्तो है, मैले बुझेको त्यस्तरी। अब म पढ्छु बल्ल, अब म बल्ल चाहिँ नि यो प्यासेज पढ्छु, अब हेरौँ है। द वे वी डिजाइन आवर सिटिज निड्स अ सिरियस रिथिङ्क रे, भनेको हामीले चाहिँ जसरी सिटिजहरूलाई बनायौँ त्यसको लागि चाहिँ हामी फेरि अब सोच्नुपर्ने भएछ है, सिरियस भएर सोच्नुपर्ने भएको छ अरे है। आफ्टर थाउजन्ड्स अफ इयर्स अफ प्रोग्रेस इन अर्बन डेभलपमेन्ट वी ड्यास सम 60 इयर्स अगो, ए अब हेर्नु है भन के भन्छ, अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स जोडेर हेरौँ है। हामीले चाहिँ यत्रो, हामीले जसरी हामीले सिटिजहरूलाई बनायौँ त्यसलाई अब फेरि सिरियसली सोच्नुपर्ने बेला आएछ अरे है, फेरि बेला आछ अरे भनेपछि किन, केही न केही समस्या छ र जस्तो फिल भयो नि त, होइन। आफ्टर थाउजन्ड्स अफ इयर्स अफ प्रोग्रेस इन अर्बन डेभलपमेन्ट वी सम 60 इयर्स एगो, भनेपछि हामीले हजारौँ वर्षसम्म गऱ्यौँ नि जुन प्रोग्रेसहरू अर्बन डेभलपमेन्टमा, हामीले दुःख पायौँ जस्तो के, जति विकास गरे पनि हामीले दुःख पायौँ जस्तो कुरा आउनुपर्ने हो नि त त्यहाँ, भनेपछि कि वी सम 60 इयर्स एगो, भनेपछि वी रिटायर्डेड सम 60 इयर्स एगो पनि हुनसक्छ, हामी फेरि त्यही दिशातिर गयौँ जस्तो पनि हुनसक्छ है। वी रिटायर्डेड सम 60 इयर्स एगो हुनसक्छ है, अब ब्रोड हुन सक्दैन, ब्रोड भनेको फैलिएको, वी हामी फेरि 60 इयर्स एगोमा ब्रोड भयौँ हुन्न है, इक्विटेबल पनि हुन्न, किनभने 60 इयर्स अगोमा हामी बराबर भयौँ पनि मिलेन है। अब प्लेट्युड भनेको थाहा छैन, रिकभर्ड भनेको अब हामी फेरि रिकभर्ड भनेको सन्चो भयो, सुध्रियो जस्तो हो नि त, यसमा त हामी झन् बर्बाद भयौँ भयो जस्तो कुरा भइरहेछ, सुध्रेको कुरा त हुँदै हुन्न। ब्लिक भनेको थाहा छैन, रिटायर्डेड भनेको पनि थाहा, रिटायर्डेड भनेको चाहिँ मिल्न सक्छ है, रिटायर्डेड हामी फेरि त्यति ती दिशातिर गयौँ भने जस्तो है। तर के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु मिनिङ हेर्ने, थाहा नभएको कुराको मिनिङ हेर्ने। अब मलाई चाहिँ यो प्लेट्युड र ब्लिक भनेको एक्ज्याक्टली मिनिङ थाहा छैन है, पहिला मैले ब्लिक भन्ने हेर्छु, BLEAK ब्लिकको मिनिङ एक्सपोज्ड, र कोल्ड होइन, अलिकति कस्तो यो चाहिँ त्यहाँ यहाँ तल हेर, अब त्यहाँ माथिबाट मलाई अलिकति मिले जस्तो मिनिङ आयो नि, यहाँ तल हेर, वाट इज द मिनिङ अफ ब्ल्याक, यहाँ हेर्नु, एक्ज्याक्टिभ इफ सुइटेबल इज सिचुएसन इज ब्लिक, इट इज ब्याड, इट इज ब्याड, अनलाइकली टु इम्प्रुभ है, भनेपछि अब यहाँ हेर, वी हामी फेरि 60 इयर्स आगोतिर अनलाइकली टु इम्प्रुभ भयौँ भनेर नि मिलेन है, मिल्न कता कता मिल्छ तर एक्ज्याक्टली त्यो मिलेको छैन। अझै एउटा प्लेट्युड भनेको पनि हेरौँ, रिटायर्ड ब्लिक र प्लेट्युड PLEATEAUED हो कि के हो, प्लेट्युडको स्पेलिङ है, PLEATEAUED
युइडी नै हो क्या? युइडी अँ ल, यसको मिनिङ हेरौँ है अब। यसको मिनिङ के रहेछ भन्दाखेरि चाहिँ, रिच अ स्टेट अफ लिटल अर नो चेन्ज आफ्टर अ पिरियड। अँ मिल्यो नि, भन्न खोजेँ अफ वी प्लेट्युड सम 60 इयर्स एगो गरिदियो भने के भयो भन्दाखेरि, हामी चाहिँ नि फेरि 60 इयर्स एगोतिरै हेर स्टेट अफ नो चेन्ज भयो कि, द इन्डस्ट्रिज प्रब्लम हेभ प्लेट्युड आउट। अब भन्न खोजेको कस्तो भन्दा, रिच अ स्टेट, रिच अ स्टेट भनेको हामी फेरि त्यही स्टेटमा गयौँ कि, 60 इयर्स अगोकै स्टेटमा पुग्यौँ भनेको कि, हामीले हजारौँ विकास गरे पनि अर्बन डेभलपमेन्टमा हामी फेरि 60 वर्ष अगाडि जो पुग्यौँ भनेको कि, रिटायर्डेड भनेको हामी फेरि 60 वर्षतिर फर्कियौँ भनेको भए मिल्थ्यो, तर हामी 60 इयर्स अगाडि पुग्यौँ, हामी त्यहाँ पुगिसक्यौँ अहिले फेरि भनेर चाहिँ भन्छ। प्लेट्युड भनेको ट्याक्क त्यहाँ मिल्दो रहेछ है। अब हेर्नु है, बुझ्यो नि, अब हामीले चाहिँ सिटिजको बारेमा फेरि सिरियसली रिथिङ्क गर्नुपर्ने छ। किन भन्दाखेरि, यत्रो हजारौँ वर्षसम्म विकास भए पनि पनि हामी फेरि 60 वर्ष अगाडि पुगेछौँ भनेर चाहिँ, सिटिज आर नट सेफर, हेल्दियर, मोर इफिसियन्ट अर मोर, सिटिज सेफ छैन, हेल्दियर पनि छैन, मोर इफिसियन्ट पनि छैन, अनि मोर ब्रोड पनि छैन। ब्रोड त छ नि, सिटिज त ब्रोड खुल्ला छ नि त होइन, भनेको कन्जस्टेड, ब्रोड भनेको एक्सपान्ड भएको है, ठुलो। अब इक्विटेबल हुनसक्छ है यसको, किनभने अर इफिसियन्ट आएपछि इक्विटेबल अरहरू आएपछि कमाहरू गर्दै सिमिलर सिमिलर कुराहरू आउँछ, इक्विटेबल हुनसक्छ, हेरौँ है। मोर रिकभर्ड पनि हुन सक्दैन है। अब ब्लिक भनेको हामीले अघि हेरेको थियौँ नि, ब्लिक भनेको डार्क, डार्क है, अन्धकार जस्तो है, सरी BLEAK, ब्लिक, ब्लिक, ब्लिकको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि, बियर, यहाँ हेरेको थियौँ नि हामीले, ब्याड, अनलाइकली टु इम्प्रुभ है, मोर सिटिज आर अनलाइकली टु इम्प्रुभ हुनसक्छ है, तर चाहिँ नि यहाँ चाहिँ नि सेफियर, सेफ छैन, हेल्दियर छैन, इफिसियन्ट छैन, अनि इक्विटेबल पनि छैन भनेको है। इक्विटेबल पनि छैन भनेको त्यहाँ भएको रिसोर्सहरू इक्वल्ली पनि डिभाइड भएको छैन, हक अधिकार पनि इक्वल छैन भनेर भनेको, त्यसरी भनेको है, त्यसरी बुझ्ने है। अनि दे आर गेटिङ वर्स अन दिस मेजर्स, भनेको यो त इजी भयो, तिनीहरू मेजर झन् वर्स हुँदै गइरहेछ भन्छ है। द स्ट्याटिस्टिक्स अन क्रोनिक डिजिज, राइजिङ रोड टोल्स एन्ड कन्जेसन इन आवर अर्बन इन्भाइरोमेन्ट्स पेन्ट अ ड्यास फ्युचर, पेन्ट अ ब्याड फ्युचर हुन्छ है। यहाँ ट्याक्कै मिल्यो है, रिटायर्डेड फ्युचर हुँदै सक्दैन, धकेलिएको फ्युचर हुन सक्दैन पछाडि, रिकभर्ड फ्युचर पनि हुन्न, यसमा ब्लिक हुन्छ। अनि अर्को कुरा, जस्तै अर्को कुरा किन यो छ भन्दाखेरि, पढाउन अगाडि ट्याक्कै मिल्छ है। द स्ट्याटिस्टिक अफ क्रोनिक डिजिज भनेको अब क्रोनिक डिजिजहरूको डाटा हेर्दाखेरि, राइजिङ रोड टोल्स, अब त्यो सडकमा लाग्ने ट्याक्सहरू हुन्छ नि, टोल्स भन्छ क्या त्यसलाई, सडकमा त्यो टोल्स बढिरहेको देख्दाखेरि होइन। अनि कन्जेसन भनेको क्राउड के, भिडभाडहरू, अर्बन भिडभाडहरू देख्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टले चाहिँ नि एउटा अन्धकार फ्युचरहरू चाहिँ पेन्ट गरिरहेछ भनेको के, भनेको अन्धकार फ्युचर बनाइरहेछ, नराम्रो फ्युचर बनाइरहेछ भनेको है। ल यति भए बुझ्यो नि अब होइन, यसरी पढ्ने है। अब कस्तो भन्दाखेरि, वर्ड बुझिँदैन यसको, यसमा चाहिँ अलिक यो क्वेसन एक्ज्याक्टली मलाई इक्जाममा आएको छ है, मैले आफैले नै यो इक्जाममा फेस गरेको छु यो क्वेसन है। त्यही भएर कस्तो भन्दाखेरि, यो वर्डहरूको मिनिङ चाहिँ हामीले बुझ्नु पऱ्यो। अब प्लेट्युड भनेको चाहिँ हामी फेरि पुरानै स्टेटमा पुग्ने भन्ने होइन, यसलाई लेख्ने, सम्झिने है। ब्लिक भनेको चाहिँ डार्क, ब्याड फ्युचर, इम्प्रुभ नहुने टाइपको फ्युचर जस्तो देखिरहेको, जस्तै हुन्छ नि नेपालमा चाहिँ नि जतिखेर पनि त्यही तिनै नेताहरू मात्रै प्रधानमन्त्रीहरू बनिरहेको छ, त्यही भएर ब्लिक फ्युचर छ होइन, केही इम्प्रुभ होला जस्तो छैन भनेको है। अब यसलाई सब्मिट गरेर हेरौँ, अब 100% मिल्या होला, यो त नमिल्ने भन्ने कुरै भएन है। ल यसरी अब यसको चाहिँ नि कसरी इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ, पहिला सुरु त मेन कुरा कन्टेन्ट बुझ्नै पऱ्यो, कन्टेन्ट बुझेर मात्र पनि भएन, यसमा अलिकति भोकेबुलरी पनि चाहिन्छ, भोकेबुलरी पनि, जस्तै त्यो प्लेट्युड भनेको के रहेछ आफूले टिप्ने, ब्लिक भनेको के रहेछ टिप्ने है। ल अब अझै एउटा लास्ट एउटा क्वेसन गरिदिन्छु है, यसमा वान ड्यास फिचर अफ बिजनेस इज इट्स इकोनोमिक क्यारेक्टर, कुनै पनि बिजनेसको केही क्यारेक्टरिस्टिक अथवा केही छ भने त्यो इकोनोमिक क्यारेक्टर हो भने चाहिँ, अब हेरौँ है तलबाट, वान डिस्टिङ्गुइजिङ फिचर अफ बिजनेस इज इट्स इकोनोमिक क्यारेक्टर, यो भइहाल्यो। अब सुरुमा एकचोटि सर अप्सनहरू के छ त्यसको मिनिङ थाहा छैन, त्यो हेरौँ है। डिस्टिङ्गुइजिङ भनेको अब छुट्याउने, डिफ्रेन्सिएट गर्ने कुरा थाहा छ है। कम्प्लेन्ट भनेको कम्प्लेन गर्नेबाट आएको वर्ड हो, COMPL, कम्प्लेन गर्छ नि कसैले, हो त्यो। हेर, इङ्गेज भनेको बिजी हुने, डिस्ट्रिब्युट भनेको बाँडफाँड, भर्स्ट भनेको चाहिँ
मलाई थाहा छैन, अहिले हेरौँला। एक्सटिन्ट भनेको चाहिँ एक्सटिन्ट क्रिएचर भन्छ नि, लोप हुँदै गएको, हराउँदै गएको, एजतिर गएको, ध भन्नाले किनार किनार लागेको भनेको है। गज भनेको मैले बुझेअनुसार प्रेसर गज भन्छु, मैले अरू थाहा छैन है। इन्फाउन्ड भनेको कसैलाई इन्फर्म गर्नु, एकम्पेन्ट भनेको चाहिँ थाहा छैन, थाहा छ तर एकम्पेन्ट भनेको एक्ज्याक्टली के हो भने चाहिँ थाहा छैन। अब क्लिन्च भनेको पनि थाहा छ भने चाहिँ तिनवटा वर्डको मिनिङ हामीलाई थाहा रहेन रहेछ। अब तिनवटा वर्डको मिनिङ थाहा नभए चाहिँ ट्याक्कै के गर्ने सुरुमा भनेपछि तिनवटा वर्डको मिनिङ खोजेर कपीमा लेखिहाल्ने। लेखे चाहिँ के गर्ने भन्दा कुन मिनिङ हामीलाई थाहा भएन भन्दा वर्स्ट भनेको थाहा भएन है, वर्स्ट VER VERSED। अब यसको मिनिङ ट्याक्क लेखिहाल्ने है। वर्स्ट भनेको के रहेछ भन्दाखेरि वेल वर्स्ट इन इम्प्लोइमेन्ट ल, इन्फर्म्ड अबाउट, इन्फर्म्ड अबाउट जसलाई इन्फर्म छ भनेको है, ह्याभिङ नलेज अर स्किल हो, जोसँग नलेज छ वर्स्ट भनेको, जोसँग नलेज छ स्किल छ त्यसलाई वर्स्ट भनेको रहेछ है, त्यसरी बुझ्ने। एउटा यो वर्स्ट भनेको पनि थाहा भयो होइन। अब एकम्पेन्ड भनेको चाहिँ यो पनि हेरिहाल्ने है, यसरी गर्ने, जहिले पनि रिडिङ फिल इन द ब्ल्याङ्क्स गर्दाखेरि यसरी गर्ने, अप्सन हेर्ने, यसको मिनिङ थाहा छैन भने ट्याक्क पहिला मिनिङ खोजिहाल्ने। एकम्पेन्ड भनेको के रहेछ र है, ट्राभल गो एलोङ विथ, गो विथ सँगसँगै जाने, के कुनै काम भइरहेछ भने त्यसै सँगसँगै जानेलाई चाहिँ एकम्पेन्ड विथ भन्दो रहेछ है, सँगसँगै हुने कुराहरूलाई पनि त्यसलाई एकम्पेन्ड विथ भन्दो। अब क्लिन्च भनेको, अब अर्को क्लिन्च भनेको पनि लेखिहाल्ने है आफूले है, CLINCH क्लिन्च भनेको टु कन सेटल, सेटल गर्ने, टु कन्फर्म गर्ने, सेटल गर्ने कुरालाई चाहिँ क्लिन्च भन्दो रहेछ, क्लोज गरिदिने, कन्क्लुज, कन्क्लुड के कन्क्लुजनमा जाने, सेटलमेन्ट गर्ने है, त्यसलाई चाहिँ क्लिन्च भन्दो रहेछ। भनेपछि अब हामीलाई अप्सनमा भएको जम्मैको मिनिङ थाहा भयो है। अब वान, अब वान अब माथिबाट पढ्दै थिएन, वान ड्यास फिचर अफ बिजनेस इज इट्स इकोनोमिक क्यारेक्टर भने चाहिँ, भनेपछि वान डिस्टिङ्गुइजिङ फिचर अफ बिजनेस इज इट्स इकोनोमिक क्यारेक्टर ट्याक्कै मिल्छ, तर अरू पनि हेरौँ है। वान कम्प्लेन्ट मिन फिचर भनेको कम्प्लेन्ट गर्ने हुने, वान इङ्गेज हुन्न, डिस्ट्रिब्युट पनि हुन्न, वर्स्ट पनि हुन्न, वर्स्ट भनेको अघि हेरेको नलेज भएको, वान नलेज भएको बिजनेस अफ फिचर अफ बिजनेस इज इट्स इकोनोमी यो पनि हुन्न है। एक्सटेन्ट भनेको हराउँदै गएको, एकम्पेन्ड भनेको सँगसँगै हुने, भनेपछि सँगसँगै हुने बिजनेस को फिचर भनेको इकोनोमिक क्यारेक्टर हो भने यो पनि मिलेन नि त होइन। क्लिन्च भनेको सेटल, सेटल गर्ने बिजनेसको कुनै फिचर भनेको इकोनोमिक क्यारेक्टर, यो पनि मिलेन। भनेपछि डिस्टिङ्गुइजिङ फिचर भनेको बिजनेसको चाहिँ नि डिस्टिङ्गुइज गर्छ भनेको कुनै बिजनेसको क्यारेक्टर चाहिँ नि कस्तो छ भन्ने कुरा चाहिँ उसको इकोनोमिक क्यारेक्टरले नै छुट्याउँछ भनेको है, त्यसरी बुझ्नु है। इन द वर्ल्ड अफ बिजनेस वी इन्टरेक्ट विथ इच अदर नट एज अ फ्यामिली मेम्बर, फ्रेन्ड्स अर नेबर्स, बट एज अ बायर एन्ड सेलर, इम्प्लोयर्स एन्ड इम्प्लोइज एन्ड द लाइक भनेको हामी चाहिँ बिजनेसको बिजनेसको वर्ल्डमा चाहिँ हामी एकअर्का चाहिँ भाइ भाइ बहिनी दाई भाइ बाबा मम्मी जस्तो फ्यामिली जस्तो गर्दैनौँ। हामी जस्ट के गर्छौँ भन्दाखेरि म ऊ चाहिँ बायर हो, म चाहिँ सेलर हो, भनेपछि हामी चाहिँ ऊ चाहिँ मेरो कर्मचारी हो, म चाहिँ उसलाई जागिर दिने मान्छे हो, अनि भाइ भन्ने माया गर्ने यताउता हुन्न अरे है बिजनेसको वर्ल्डमा चाहिँ है। अनि ट्रेडिङ फर इक्जाम्पल इज अफन बाई हार्ड बार्गेनिङ, अब अफन बाई हार्ड बार्गेनिङ है भनेको ट्रेडिङमा चाहिँ ड्यास बाई हार्ड बार्गेनिङ, अब के हुन्छ अफन कम्प्लेन्ट बाई हार्ड बार्गेनिङ भनेको एकदम हार्ड बार्गेन गरेर कम्प्लेन त गर्दैनन्, इङ्गेज बाई हार्ड बार्गेनिङ हुनसक्छ है, तर इङ्गेज पछि इन आउँछ है, बाई आउँदैन। अफन बाई आएछ भने बाईभन्दा अगाडि धेरै जसो केसमा इडी आउँछ, भित्री फर्म आउँछ, यो पनि टिपेर राख्नु है, नआउन पनि सक्छ है, फेरि सधैँ आउँछ भन्ने छैन है। अब इङ्गेज इङ्गेज इन हार्ड बार्गेनिङ हुन सक्थ्यो, तर यहाँ बाई आएर यो इङ्गेज भएन, डिस्ट्रिब्युट क्या डिस्ट्रिब्युटेड बाई हुन सक्थ्यो, तर डिस्ट्रिब्युट मात्र छ, डिस्ट्रिब्युट टु हुनसक्छ है, डिस्ट्रिब्युट पनि भएन। भर्स्ट भनेको त अब यहाँ स्किलको कुरा हो, यो कुनै क्यारेक्टर, यो भर्स भनेको क्यारेक्टरिस्टिक हो कुनै मान्छेको जस्तो है, त्यही भएर यो भर्स त त्यहाँ हुने कुरै भएन। एक्सटेन्ट भनेको हराउँदै गएको हुन्न, गज हुन्न, इन्फर्म हुन्न, एकम्पेन्ड हुनसक्छ है, क्लिन्ज बाई हार्ड बार्गेनिङ पनि हुनसक्छ, सेटल हुन्छ नि त क्लिन्ज बाई, जस्तै हार्ड बार्गेनिङ गरेर सेटल गर्ने हुनसक्छ नि त होइन। तर जस्तै के हुन्छ भन्दा ट्रेडिङ, ट्रेडिङ चाहिँ हार्ड बार्गेनिङ गरेर सेटल हुन्छ भन्न मिलेन नि त, ट्रेडिङ त सेटल हुन्न, तर ट्रेडिङ इज अफन एकम्पेन्ड बाई हार्ड बार्गेनिङ भनेको सँगसँगै हार्ड बार्गेनिङ गर्दा गर्दै ट्रेडिङ हुन्छ भनेको के है, बुझ्नुभयो नि। यो एकम्पेन्ड बाई भनेको अघि हामीले मिनिङ हेरेको थियौँ, सँगसँगै जाने कुराहरू, हार्ड बार्गेनिङमै, हार्ड बार्गेनिङको सँगसँगै ट्रेडिङ हुन्छ भनेको, ट्रेडिङ चाहिँ हार्ड बार्गेनिङ, ट्रेडिङभित्र हार्ड बार्गेनिङहरू हुन्छ भनेको क्या है। अनि विच इन विच बोथ साइड कन्सिल देयर फुल ह्यान्ड, अब हो कसरी हुन्छ भनेर त्यहाँ भनिरहेको छ है, अब कसरी हुन्छ
सेटलमेन्ट भयो क्लिन्च भनेको भए सेटल हुन्थ्यो, सेटल कसरी हुन्थ्यो भनेर भन्छ भने यसमा चाहिँ एकाउन्ट कसरी हुन्छ हार्ड बार्गेनिङ हुँदा हुँदै उनीहरूले के गर्छन् भनेर भनिरहेको छ। इङ्ग्लिस बोथ साइड कन्सिल देयर फुल ह्यान्ड भनेको कन्सिल भनेको नि एक्चुअली मिनिङ हेरिहालौँ है। कन्सिल भनेको चाहिँ के रहेछ, CONCEL कन्सिल, हाइड लुकाउँछन् अरे कि है। भन्न खोजेको कस्तो हुन्छ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ, एकदम आफ्नो चाहिँ सबै कुराहरू लुकाउँछन् होइन, अनि परह्याप्स इन सम ब्लफिङ भने चाहिँ अब मैले यसमा चाहिँ परह्याप्स मैले यो इङ्गेज हालिदिएँ डाइरेक्ट हालिदिएँ तपाईँलाई नसोधिकन है, किन हालेँ भन्छु है। अब यसमा के हुन्छ भने दुइटै जस्तै किन्ने मान्छेले पनि बेच्ने मान्छेले पनि एकदम म केही फाइदै छैन ल त्यही पनि लानु जस्तो गर्छ नि होइन। अनि किन्नेले चाहिँ के गर्छ भन्दाखेरि यत्रो धेरै पैसा हालेँ त्यही पनि ल ठिकै छ तपाईँले भनिहाल्नु यस्तो हुन्छ नि होइन। भन्न खोजेको ब्लफिङ भनेको फेक जस्तो प्रिटेन्ड गर्ने होइन, अनि पुरै कन्सिल आफ्नो पुरै हातहरू लुकाउँछन् भन्ने खोजेको सबै आफ्नो मेन कुराहरू लुकाउँछन्, फाइदा भइरहेको हुन्छ तर पनि केही भएन जस्तो गर्छन् भनेको है। इङ्गेज इन ब्लफिङ भनेको फेक प्रिटेन्ड गर्नमा बिजी हुन्छन् भनेको है, बुझ्नुभयो नि। अब यहाँ इङ्गेज इन ब्लफिङ भनेको है केही काममा बिजी हुन्छन्, इङ्गेज इन ब्लफिङ भने केही काममा बिजी हुन्छन् जस्तो होइन। यहाँ कम्प्लेन इन सम ब्लफिङ त हुन सक्दैन, डिस्ट्रिब्युट इन ब्लफिङ हुनु यहाँ भएको कुनै पनि अप्सन यहाँ मिल्दैन है। अनि एन्ड अ स्किल्ड सेल्स पर्सन इज वेल्ड होइन, अब यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि होइन बोल गरे जस्तो भएर कारोबार हुन्छ भने अब यता स्किल्ड पर्सनले कसरी गर्छ होइन। अब एउटा बवाल प्रोफेसनल सेल्स पर्सनको क्यारेक्टरको कुरा हुन्छ अब हेर है, अ स्किल्ड सेल्स पर्सन इज वेल सिधै भर्स्ट हुन्छ यसमा, किनभने अघि भर्खर हामीले मिनिङ हेऱ्यौँ त त्यहाँ फुल अफ नलेज एकदम हाइली स्किल्ड इज वेल भर्स्ड इन द आर्ट अफ एरोजिङ अ कस्टमर्स एटेन्सन भनेको त्यो चाहिँ यति नलेज हुन्छ कि त्यससँग कस्टमरको एटेन्सनलाई चाहिँ नि गेन गर्नको लागि चाहिँ यति नलेज हुन्छ कि त्यो आफ्नो कस्टमरको नलेजलाई चाहिँ आफ्नो काबुमा राख्छ जस्तो के कस्टमरको एटेन्सनलाई है। समटाइम बाई अ बिट अफ पफरी भनेको कस्तो भन्दा जिस्का जस्तो कि, जस्तै कुनै मानव टी सर्ट किन्नको छ भने टी सर्ट लगाए कस्तो दामी देख्यो है तपाईँलाई भन्छ नि, कति भन्छ नि त्यस्तो होइन, त्यस्तो केसहरू है। जस्तै अब त्यो राम्रो देखे नराम्रो देखे तपाईँलाई क्या स्वागत किन्छ भनेर के उसको एटेन्सन लिनको लागि टु ड्यास द सेल टु कम्प्लेन द सेल टु डिस्ट्रिब्युट द सेल, सेललाई बाँड्ने डिस्ट्रिब्युट गर्ने भन्ने हुन्छ। तर यहाँ के भन्छ भन्दा कस्टमर र त्यो सेल्स स्किल सेल्स पर्सनको बिचको कुरामा त एउटा मान्छेले त सेल त बाँड्दैन नि त होइन, त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि क्लिन्स द सेल सेटल गर्छ कन्क्लुड गर्छ भनेको कि सेललाई भनेको अ स्किल्ड सेल्स पर्सन इज वेल भर्स्ड एकदम ट्यालेन्ट हुन्छ त्यो इन द आर्ट अफ एरोजिङ अ कस्टमर्स एटेन्सन भनेको कस्टमरको एटेन्सनलाई चाहिँ आफ्नो काबुमा राख्ने जस्तोको लागि चाहिँ ऊ चाहिँ एकदम पर्फेक्ट ट्यालेन्ट हुन्छ। समटाइम बाई अ बिट अफ पफरी भनेको त्यो अघि मैले भने नि त्यो बवाल देखेछ अलिकति जे पाए त्यही भनेर नभएको कुरा भनेर पनि उचालेर पनि होइन टु क्लिन्स द सेल, उसलाई त सेटलमेन्ट गर्न छ जसरी पनि बिकाउन छ त्यही भएर उसले चाहिँ यस्तो गर्छ भनेको है, बुझ्नुभयो नि। यो एकदम इजी थियो, अब हेरौँ है एन्सर पनि मिल्यो होला ल। अब यसमा के भयो भन्दाखेरि अब त्यही भएर जहिले पनि रिडिङ फिल इन द ब्ल्याङ्क्स गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ तल अप्सन हेर्ने, त्यो अप्सनको मिनिङ आफूलाई थाहा छ कि नै पहिला सुरु ट्याक्क त्यसको मिनिङ खोजिहाल्ने, खोजेर भ्याएपछि चाहिँ आफूलाई लेख्ने, लेखेपछि मिनिङ त जम्माइको थाहा छ नि, बल्ल हामीले चाहिँ नि कन्टेन्ट बुझ्दै जाने है। यो रिडिङ फिल इन द ब्ल्याङ्क्समा के हुन्छ भन्दाखेरि अलिकति चाहिँ नि वर्डको चाहिँ मिनिङ चाहिँ नयाँ टाइपको आएको हुन्छ, रियल इक्जाममा नै आउँछ है। यो क्वेसन दुइटा क्वेसन चाहिँ मैले इक्जाममा आएको भएर तपाईँहरूलाई यो सल्भ गरेको, इक्जाममा आएको छ। अब क्लिन्च भने यसो अलिकति टफ टाइपको छ नि, तर यिनीहरू चाहिँ लेख्ने अनि यसरी हुन्छ डे बाई डे इम्प्रुभ हुँदै जान्छ है। अनि हजुरहरूलाई कुन क्वेसन नम्बर चाहिँ नि आएको छैन त्यो मलाई कमेन्ट गर्नु, म त्यो पनि गर्दै हाल्छु है त ल। आजलाई भयो भाइ यति है त ल।